नमस्कार अनि आज भगवान बुद्धको जन्मदिन थियो कि यो लकडाउनले गर्दाखेरि कोभिड-19 ले गर्दाखेरि त हर्षोल्लासको साथमा मनाउनु भएको छैन है तर पनि विधिवत रूपले त पालन गर्नुभयो हजुर त्यो अलिकति बताइदिनुहोस् न तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ आज भगवान बुद्धको 2564 जन्म जयन्ती प्रत्येक वर्ष हामी हर्षोल्लासका साथ मनाउने गर्दथ्यौँ तर आजको स्थिति अलग छ सारा संसारमा जुन प्रकारको एउटा कोभिड-19 ले गर्दा महामारी फैलिएको छ त्यसमा तपाई हामी सबैले सतर्क हुनुहुन्छ अन टप अफ द्याट गभर्नमेन्टले हामीलाई कतिवटा गाइडलाइन दिनुभएको छ त्यसलाई हामीले मान्नुपर्छ त्यो तपाईँ हामी सबैको सुरक्षाको निम्ति हो त यति हुँदाहुँदै पनि हामीमा भगवान बुद्धको एउटा जुन चाहिँ जन्म जयन्ती मान्ने एउटा अभिलाषा छ त्यो हामी मान्ने गऱ्यौँ र आजको दिनमा भगवान बुद्धको जन्म जयन्ती चाहिँ किन मनाएको भन्दाखेरि उहाँको जुन चाहिँ शिक्षा छ शिक्षालाई हामीले एकपल्ट फेरि रिकलेक्ट गऱ्यौँ होइन के भन्नुभएको छ कस्तो प्रकारले सिकाएको छ खालि जन्म जयन्तीमा त्यो एउटा बाजा बजाएर होइन एउटा हर्षल गरेर मात्र हुँदैन तर रिकलेक्ट गर्ने मान्छेले अब उहाँको त भइगयो र तपाईँ हामी प्रत्येकले पनि एउटा सोच्नुपर्ने कुरा हो एउटा रिफ्रेस गर्ने आफूलाई कि हामी मान्छे मानिस भएर हामीले अहिलेसम्म के गर्यौँ त आज मानिस अब म 52 इयर्स भएर सपोज कोही 35 इयर्स भयो अरे होइन एउटा रिकलेक्ट गर्ने हो आजको दिनमा म जब 52 इयर्स भएँ पुगेँ भने चाहिँ मेरो जुन चाहिँ लाइफ स्पेन छ त्यसमा 52 इयर्स माइनस भयो अथवा 52 अफ त्यो आउँदैन तर रिकलेक्ट के भन्दाखेरि 52 इयर्समा मैले कति राम्रो काम गरेँ त त्यो चाहिँ हामीले रिकलेक्ट गर्नुपर्छ किन हामी बारम्बार भन्छौँ लाइफ इज अनसर्टेन डेथ इज सर्टेन त भोलि के हुन्छ कसैलाई थाहा छैन र भगवान बुद्ध जो भन्नुहुन्छ हामीलाई सिकाउनुहुन्छ कि जबसम्म हामी जीवित छौँ जबसम्म हामीमा एउटा ज्ञान छ हामी हिँड्नु सक्छौँ बोल्न सक्छौँ केही चिज एक्सप्रेस गर्न सक्छौँ भने त्यति बेलासम्म चाहिँ हामीले राम्रो काम गर्नुहुन्छ डु नट पुट इट फर टुमोरो अन्टिल इट इज टु लेट भोलि होइन भोलि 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 भन्दाखेरि त्यो भोलि कहिले हुन्छ त्यो थाहा हुँदैन र जबसम्म हामीमा होस् छ त्यति बेलासम्म हामीले राम्रो काम हुनुहुन्छ समाजमा एउटा बसेर कसरी चाहिँ एउटा मिलेर बस्ने किनभने सबभन्दा पहिला हामी जन्मे चाहिँ हामी मान्छे हो मानव धर्म भन्ने कुरा जुन चाहिँ अहिले एउटा कस्तो जन्जाल भइरहेको छ स्पेसली इन्डियामा यो चिज सेकेन्डरी हो म पहिला जन्मे म एउटा मान्छे होइन धर्म सेकेन्डरी कुरा हो आज हामी धेरै त्यस्तो मानिसहरूलाई ठुल्ठुलो दर्शनको कुरा गर्छौँ ठुल्ठुलो लेक्चरहरू दिन्छन् त बेसिकली बेसमा हामीले एकअर्कालाई मैले मेरो साथीसँग राम्रो ट्रिट गर्न सकिसकेको छैन मेरो आमा बाउसँग मैले राम्रो ट्रिट गर्न सकिसकेको छैन दर्शनको कुराले त हुँदैन त्यो त छ त व्यवहारिकतामा मैले आमा बाउसँग कसरी ट्रिट गरेँ मेरो मभन्दा ठुलो सिनियर्सलाई कसरी ट्रिट गरेँ मेरो टिचर्सलाई मैले कसरी ट्रिट गरेँ मेरो भाइ बन्धुलाई कसरी ट्रिट गरेँ द्याट्स भेरी इम्पोर्टेन्ट र आजको दिनमा हामी भगवान बुद्धको त्यो शिक्षालाई नै रिकलेक्ट गरेर यो मनाइरहेका छौँ पक्का पक्का यसमा त खल्लोपन भन्दाखेरि अब सारा संसारमा है जति पनि विज्ञजन हुन्छ हामी बौद्ध धर्मावलम्बी नभनेर हामी चाहिँ विशेष गरेर चाहिँ विज्ञजन भन्छौँ विज्ञजन भने चाहिँ दोज हु बिलिभ इन ट्रुथ किन भगवान बुद्ध भन्नुहुन्थ्यो यथाभूत ज्ञान दर्शन सी थिङ्स एज द रियली आर होइन मलाई जस्तो लाग्यो मलाई यस्तो भन्नुभयो हरे किन भगवान बुद्धको जुन चाहिँ शिक्षा छ त्यो चाहिँ हरेमा छैन इट्स बेस्ड अन साइन्स एन्ड रियालिटी एन्ड एक्सपिरियन्स भगवान बुद्ध जति भन्छ आँखा छिम गरेर कुनै चिज एक्सेप्ट नगर्नु त्यसलाई अन्धविश्वास भनेछ अन्धविश्वास भने चाहिँ के भन्दा जुन चिज हामीले देखेका छैनौँ र त्यसलाई बिलिभ गर्छौँ जुन चिज हामी देख्दैनौँ देख्दैनौँको मतलब त्यो चिजको अगाडि हामी अन्ध भयो नि त त्यो चिजलाई बिलिभ गर्दा हामी के हो अन्धविश्वास भगवान बुद्ध भन्छ अन्धविश्वास नभयो साँचो किन सबैको युज यर ओन इन्टेलिजेन्स होइन आफ्नो विवेक युज गर त आजको दिनमा हामी प्रत्येक व्यक्ति हामी सानोदेखि पढ्दै आएका थियौँ र त्यहाँ भनिन्छ मान्छे चाहिँ विवेकशील प्राणी सर्वश्रेष्ठ प्राणी भनेर हामी सानोदेखि पढ्दै आएको तर एक आज एकपल्ट हामी आफूलाई एकपल्ट आफैमा हेरौँ कि हामी साँच्चै नै विवेकशील छौँ कि हामीमा साँच्चै नै त्यो सर्वश्रेष्ठता छ अवश्य नै त्यसमा एउटा प्रश्न चिन्ह उठ्दछ किन आज हामी आफ्नो समाजमा आफ्नो दाजुभाइसँग बसिरहेको छैनौँ आफ्नो देशको मान्छेलाई हामी छुट्टाउँछौँ होइन
यो जातको त्यो जातको भन्छ, त्यो कसले बनाए त? इट इज नट क्रिएटेड बाई एनी गड, यो हामी आफैले बनाउँछौँ। मान्छे सबै के हो? बराबर। यसमा कोही ठुलो कोही सानो हुँदैन, कोही लेडिज कोही जेन्ट्स पनि हुँदैन। सो फार द स्पिरिचुअल एचिभमेन्ट इज कन्सर्न, बोथ द जेन्डर्स आर इक्वल, सबैको के हुन्छ पोटेन्सियलिटी छ। त हामीमा चाहिँ के छ भन्दाखेरि अज्ञानताले गर्दाखेरि अन्ली बिकज अफ अर इग्नोरेन्स द्याट वी फेल टु रियलाइज अवर पोटेन्सियलिटी। नभए प्रत्येक व्यक्तिमा त्यो सामर्थ्य छ, सबले त्यो चिजलाई एचिभ गर्न सक्छ। सबै भगवान बुद्ध भन्नुहुन्छ सबजना के हो पोजिटिभ बजिनु छ, हामी अर्काको भरसमा बस्दैनौँ। वी सुड नट बी प्यासिभ, वी सुड बी एक्टिभ। अर्काको ढाडमा झुन्डेर हामी घुम्ने प्रयास नगरौँ। आफ्नो जब खुट्टा छ हामी आफै घुम्नु, आफ्नो विवेक छ, कुनै कसैले केही चिज भन्यो यसमा वाट यु थिङ्क, तपाईँलाई कस्तो लाग्छ त? फलमा महात्माले भनेको एकदम आँखा चिम गरेर पत्याउनु, नो नो, भगवान बुद्ध यस्तो भन्नुहुँदैन। भगवान बुद्ध हुन्छ डु नट बिलिभ एनिथिङ अन द बेसिस द्याट इट हेज बिन सेड बाई द बुद्ध। यो चाहिँ भगवान बुद्धले भनेको भनेर आँखा चिम्ने काम गर्ने छैन। यु सुड बी रेसनल, तपाईँको पुरा प्रश्न हुन्छ जिज्ञेस छ, अन्टिल एन्ड अनलेस युआर सेटिस्फाइड किप अन आस्किङ। तपाईँले सोधिबस्नुपर्छ यो के हो त, किन, कसरी, हाउ, युज युर ओन इन्टेलिजेन्स, अन्धविश्वास नहुनु भनेर उहाँले भन्नुभएको छ। कृपाशरण बुद्धिस्ट मिसन अनि बिएलएको तर्फबाट समस्त दार्जिलिङवासीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। सबै सबैको समृद्धि होस्, विकास होस्, भगवान बुद्धको शिक्षाको प्रभावले हाम्रो अन्धकारको जुन चाहिँ अविद्याको अन्धकार छ त्यसलाई उज्यालो होस्, सबैमा सद्बुद्धि जागोस्, सबैमा एउटा के भन्छ ब्रदरहुड होइन, सबैमा मिलेर बस्ने, आफ्नो परिवार भएर बस्ने, आफ्नो अर्काको दुःखलाई पनि आफ्नो सम्झेर बाँच्ने तपाईँ हामीमा एउटा अझै जागोस्। पहाडमा अझै पनि त्यो छ गडली म्यानर्स भने, अब हामी अर्का अर्को रुखको हामी देख्न सक्दैनौँ, अर्कोलाई केही पीडा भने हामी अगाडि बढ्छौँ, कसैलाई सहायता गर्नुको निम्ति धनै हुनुपर्छ भन्ने छैन। तपाईँले मिठो बोल्नुहोस् होइन, फिजिकली हेल्प गर्नुहोस् होइन, राम्ररी सम्झाउनुहोस्, त्यो पनि त बहुत ठुलो दान हो। काहीँ केही काम हुँदैन तपाईँले अलिक गएर सघाउनुहोस्, श्रमदान भयो, तपाईँलाई पैसा हुनु पर्दैन, इट्स अल अप टु यर मेन्टालिटी, तपाईँ विचार के छ त, यसको पछि तपाईँ के छ? किन भन्नुभयो हुन्छ चेतानाहङ भिक्खवे कम्बङ्गदामी, हे भिक्षुगण, कुनै पनि काम विचारले गरेको छ भने त्यसलाई चाहिँ कर्म हुन्छ। एनी एक्सन विथ मोटिभेसन इज इन्डिड अ कर्म। कुनै पनि कसैलाई तपाईँ मानिस आजको दिन 100 रुपियाँ दिन्छ दिनुहुन्छ भने फिलिङ चाहिँ के छ, मेरो 100 रुपियाँ मलाई सफिस, मेरो स्पेयर चाहिँ मैले दिएँ, मेरो साथी, मेरो भाइ, मेरो दाजु, मेरो जोसुकै होस् फिल चाहिँ के छ, 100 रुपियाँ अलिकति भने उहाँको के हुन्छ जुन चाहिँ खर्च छ त्यसलाई सहायता पर्छ, त्यो चाहिँ मोटिभेसन। त्यो मोटिभेसन सहित गरेको कुनै पनि कामलाई चाहिँ यता भन्नु चाहिँ कर्म भन्नुहुन्छ। र म पहाडवासीको हाम्रो दार्जिलिङवासीको समस्त पहाडवासीको निम्ति समृद्धि विकास र उनीहरूको उत्तरोत्तर उन्नति र निरोग शरीरको कामना गर्दछु। धन्यवाद।